समाचार अब विस्तारमा। माओवादी केन्द्रको 8औं महाधिवेशन आजबाट सुरु भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा एक विशेष समारोहका बीच महाधिवेशन सुरु भएको हो। यसअघि राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादीले शनिबार मात्रै राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको थियो। महाधिवेशनमा देशभरबाट 1631 जना प्रतिनिधिको सहभागिता रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन आजदेखि राजधानी काठमाडौँमा सुरु भएको छ। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन भन्ने मूल नारा दिएको अधिवेशनको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। उद्घाटन सत्रमा विभिन्न दलका नेता एवं महाधिवेशनका पाहुनाहरूले महाधिवेशन सफलताको शुभकामना दिनुभएको छ। उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिँदै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै दलबीचको एकता र सहकार्यमा जोड दिनुभयो। माओवादीकै कारण संविधान सभाबाट संविधान जारी गर्न सहज भएको र त्यही संविधानको रक्षा र संसदको पूर्णकालका लागि नै गठबन्धन निर्माण भएको प्रधानमन्त्रीको भनाइ थियो। यो 5 दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन। यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो, यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिने जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु। यसमा चाहिने सबै पार्टीको सहमत, यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन। फेरि यो चाहिने उता ओलीजीहरूलाई अरू पार्टीलाई नलागोस् कि हाम्रो खिलाफको गठबन्धन बनायो भनेर, तर आफूले त मिल्न पाइन्छ नि, आफूलाई मिल्नु भयो त, त्यसको लागि कुरा हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा कुनै व्यक्ति र वंशको तानाशाही स्वीकार्य नहुने बताउनुभयो। कसैले पनि जनता मेरो पक्षमा रहिरहन्छन् भन्ने कुराको निम्ति आँखा चिम्लेर त्यतिकै भयौँ र हाम्रो नीतिमा रहेको त्रुटिलाई, हाम्रो काम र व्यवहारमा भएको त्रुटिलाई सच्याउने काम गरेनौँ भने भोलि जनताले हामीलाई फेरि पत्याउने छैनन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कार्यनीति र नेताको अन्तर्कलहका आधारमा वामपन्थी पार्टीहरू विभाजित हुन नहुने जोड दिनुभयो। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संसद अवरुद्ध गरेर केही प्राप्त नहुने बताउँदै संसदको अवरोध हटाएर सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। अब संघीय गणतन्त्रको विकल्प अरू कुनै तन्त्र हुनै सक्दैन। अबको विकल्प संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र विभेद रहित राजनीतिक प्रणाली नै हो। महाधिवेशनमा लोकतान्त्रिक समाजवादी दलका नेता अनिल झा, नेकपा मालेका महासचिव सीपी मैनाली, राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले संविधान सभाबाट संविधान जारी गर्न, मुलुकमा संघीयता र धर्मनिरपेक्षता कायम गर्न माओवादीको महत्त्वपूर्ण योगदान रहेको भन्दै महाधिवेशन सफलताको शुभकामना व्यक्त गर्नुभयो। उद्घाटन सत्रमा सहभागी पाहुनाहरूलाई धन्यवाद दिँदै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 8औं महाधिवेशन ऐतिहासिक हुने बताउँदै महाधिवेशनमा शान्ति प्रक्रियापछि माओवादी आन्दोलनको आत्मसमीक्षा र आत्मआलोचना हुने बताउनुभयो। यो महाधिवेशनबाट गर्न चाहेको कुरा हामीले एउटा चाहिँ आत्मसमीक्षा नै हो, आत्मआलोचना नै हो। हामी शान्ति प्रक्रियामा आएपछि कहाँ कहाँ चुक्यौँ, विचारको क्षेत्रमा, संगठनको क्षेत्रमा, संरचनाको क्षेत्रमा, रणनीतिक कार्यनीतिमा कहाँ चुक्यौँ र म यति चाहिँ अहिले सुरुमै भन्न चाहन्छु र यो प्रस्तावमा सबभन्दा धेरै आत्मसमीक्षा मैले मेरै गरेको छु। यसअघि राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादी केन्द्रले शनिबार मात्रै राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिवर्तन गरेको हो। महाधिवेशनमा देशभरबाट 1631 जनप्रतिनिधिको सहभागिता रहेको छ। महाधिवेशनको उद्घाटन सत्रमा कम्युनिस्ट नेताबाट अमेरिकी सहयोग निकाय एमसीसीको सहयोगमा नेपालमा परियोजना सञ्चालन गर्ने सम्झौता राष्ट्रघाती भएको विचार व्यक्त गरिएको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले त्यसको प्रतिवाद गर्नुभयो। प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रहित विपरीत नरहेको स्पष्ट पार्नुभयो। एमसीसी सहयोग राष्ट्रहित विपरीत नभई नेपालको कानुन स्वीकार गरेर आउने सहयोगको पैसा रहेको प्रधानमन्त्रीको भनाइ थियो। एमसीसीका बारेमा नपढ्ने र नबुझ्नेहरूले
राष्ट्रघाती र राष्ट्रहित विपरीत रहेको भन्दै गरेको प्रधानमन्त्री देउवाको प्रतिक्रिया रह्यो। कुरा मैले बोल्नै पर्ने भयो यहाँ एमसीसी राष्ट्रघाती बनाउनाले म अरू कुरालाई आएको थिएँ यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघाती देखाएको म किन म पनि नेपाल प्रधानमन्त्री हुँ। नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले। म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले। राष्ट्रघाती सन्धि किन गरौँला। त्यस कारण चाहिने हामी यसमा चाहिने एउटा कुरा के छ भने यसमा तपाईँहरू सबै पढ्नुहोस् अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ प्रतिनिधिहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिने एकदमै चाहिने यो चाहिने नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो। हेर्नुहोस् सित्तै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ नेपालको कानुन मान्छु भनेको छ तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या त्यो कुरा हो। त्यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ। प्रधानमन्त्रीले प्रतिवाद गरेपछि बोल्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले छलफल गरौँ भन्नु सकारात्मक भएको टिप्पणी गर्नुभयो। सत्ता गठबन्धन र एमसीसी बारेका धारणालाई प्रचण्डले समेट्नु भएको थियो। उहाँले आफ्नो कुरा भन्नुभयो तर उहाँले हामी कहाँ हो चाहिँ यो राष्ट्रघाती भएको त्यो देखाइदिन पर्यो मलाई। म राष्ट्रघात चाहन्छु त म पनि देशभक्त हो भन्ने कुरा त प्रमाणित छ भन्नुभयो र हामी छलफल गर्दैछौँ। छलफल गरेर हामी समझदारी बनाउँछौँ भन्नुभयो। यो पनि ठुलो कुरा नै भन्नुभयो। मानिसहरूमा जो कन्फ्युजन थियो नि कता कता अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा सदनभित्र जे चलिराखेको छ त्यसमा विभिन्न खालका अभिव्यक्ति आएको सन्दर्भमा प्रधानमन्त्रीको यो अभिव्यक्ति पनि धेरै महत्त्वपूर्ण अभिव्यक्ति आयो भन्ने लाग्छ। समाचार क्रम जारी छ। केही बेर विश्राम। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकले आफ्नो जीवनकालमा आर्जन गरेको ज्ञान, प्रेरणा, अनुभव र सिपलाई उच्च मूल्याङ्कन गर्दै समाजको उत्थान र मुलुकको विकासमा उहाँहरूलाई उपयोग गर्न आग्रह गर्नुभएको छ। प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा विभिन्न क्षेत्रमा योगदान दिने व्यक्तित्वलाई अभिनन्दन गर्न आज आयोजित कार्यक्रममा उहाँले ज्येष्ठ नागरिक देशका ज्ञानका खानी भएकाले अहिलेको पुस्ताले अनुभव र सिप लिएर समाज विकासमा लगाउन सक्नुपर्ने बताउनुभयो। ज्येष्ठ नागरिकको सम्मानमा कुनै पनि आघात पुग्न नदिन र सरकारले तोकेको सुविधाको प्रभावकारी कार्यान्वयन गर्न पनि उहाँले सबैको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले ज्येष्ठ नागरिकलाई आघात पुर्याउने यस प्रकारका प्रवृत्तिहरूलाई निरुत्साहित गरी सभ्य समाज निर्माणमा क्रियाशील हुन आह्वान गर्नुभयो। भत्ताका साथै सार्वजनिक क्षेत्रका विभिन्न सेवामा छुट, सहुलियत र सुविधाको व्यवस्था गरेको छ। यी कानुनी र नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयनको माध्यमबाट ज्येष्ठ नागरिकप्रति सम्मानित व्यवहार र सहज जीवनयापनमा सीमित भए पनि सहयोग पुग्ने मैले विश्वास लिएको छु। नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि मासिक सामाजिक सुरक्षा भत्ताका साथै सार्वजनिक क्षेत्रका विभिन्न सेवामा छुट, सहुलियत र सुविधाको व्यवस्था गरेकाले यी कानुनी र नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयनका माध्यमबाट ज्येष्ठ नागरिकप्रति सम्मान गर्न उहाँले आग्रह गर्नुभयो। यसैबीच ज्येष्ठ नागरिक दिवस देशभर मनाउने क्रममा सभ्य नागरिकको पहिचान ज्येष्ठ नागरिकको सम्मान भन्ने मूल नारा लिई आज दिवस विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। दिवसका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ नागरिकको हक हितमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
2051 पुस 11 गते ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने नेपाल सरकारको निर्णय भएको सम्झनामा यस वर्षदेखि प्रत्येक वर्ष पुस 11लाई राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाउन थालिएको हो। देशभर विभिन्न कार्यक्रम आयोजना गरी ज्येष्ठ नागरिक दिवस मनाइएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ नागरिकमा भएको क्षमता अहिलेको युवामा पुस्तान्तरण गरे तथा ज्येष्ठ नागरिकको सम्मानमा सबै लागि पर्नुपर्ने बताउनु भएको छ। ज्येष्ठ नागरिकहरू जोसुकै समाजका अग्रणी व्यक्तित्व र महत्त्वपूर्ण सामाजिक धरोहर हुन्। साथै ज्ञान, सिप र अनुभवको भण्डार तथा विशिष्टता, सदाचार, संस्कृतिका सम्भावक पनि हुन्। उहाँले देखाएको र सिकाएको बाटोमा हिँड्न नै आज हामी यो अवस्थामा पुग्न सकिरहेका छौँ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले निशुल्क स्वास्थ्य बिमा तथा ज्येष्ठ नागरिकलाई 50% उपचार शुल्कमा छुट जस्ता स्वास्थ्य सम्बन्धी कार्यक्रममा सरकारले अनुगमन गरी प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब के नियन्त्रण गर्न सकिन्छ? ज्येष्ठ नागरिकमाथि हुने हिंसा, अपमान, वृद्ध आश्रममा लगेर राखिदिनु मात्रै समाधान होइन। गृहमन्त्री बालकृष्ण खाँडले ज्येष्ठ नागरिकलाई यातायातमा 50% छुटको व्यवस्था लागू भए पनि कार्यान्वयनमा समस्या आएकाले सरकारले अनुगमन गरी कार्यक्रम प्रभावकारी बनाउने बताउनुभयो। सम्मान गर्नु, हेरचाह गर्नु, सुरक्षा प्रदान गर्नु राज्यको दायित्व। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले 90 वर्ष पूरा भएका ज्येष्ठ नागरिकहरूलाई घर घरमै सामाजिक सुरक्षा भत्ता पुर्याउनुको साथै ज्येष्ठ नागरिक सम्मानलाई प्रभावकारी बनाउन कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। ज्येष्ठ नागरिक भत्ता वितरण गरेको छ, जसलाई चाहिँ घर घरमै पुर्याउनु पर्ने व्यवस्थाको लागि चाहिँ हामीले निर्देशित गरेका छौँ र बैंकिङ प्रणाली मार्फत जाँदा पनि बैंकका प्रतिनिधि समेत रहने गरी त्यो जानुपर्छ। कार्यक्रममा शताब्दी पुरुष सत्यमोहन जोशी लगायतका ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। जोशीले सरकारले स्थानीय तहमा मिलन केन्द्र स्थापना गर्नुले धेरै ज्येष्ठ नागरिकको लागि समय बिताउने थलो बनेको बताउनुभयो। खानापिना मात्र जीवन होइन, जीवनमा पनि एउटा कला हुन्छ, आर्ट अफ लिभिङ हुन्छ। कसरी बाँच्नु, कसरी जिउनु भन्ने कुरा हुन्छ। त्यो जिउने कसरी जिउने त, कसरी दिन बिताउने त, काम हुनेले काम गरेर खान्छन्, काम गर्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिकहरूलाई त्यो पनि छैन। छोराछोरी हुँदाहुँदै वृद्ध आश्रम पठाउने तथा ज्येष्ठ नागरिकलाई अपमान हुने गरेकोले अब त्यो रोक्न सबै मन्त्रालयले पहल कदमी चाल्नुपर्ने कार्यक्रमका वक्ताहरूले धारणा व्यक्त गर्नुभएको थियो। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। वृद्धाश्रम नेपाली समाज र संस्कृतिको परिचय हुँदै होइन। परिवार, समाज, घुलमिल, आफन्त सबभन्दा ठुलो विशेषता हो। तैपनि यस्तो अवस्था छ, निष्ठुर छोराछोरी या अनेकौं परिबन्धले मानिसहरू वृद्धाश्रममा छन् र भेट्न पुगेका मान्छेहरूसँग उनीहरू कसरी भावुक बन्छन् त? हेरौँ एक रिपोर्ट। पशुपति क्षेत्र हाताभित्र रहेको समाज कल्याण केन्द्र वृद्धाश्रममा बस्दै आउनुभएकी सीता कार्कीले आफन्त तथा परिवारका सदस्य नभेटेको 12 वर्ष भयो। यो वृद्धाश्रममा बस्न आएदेखि उहाँले रगतको नाता जोडिएका कोही पनि व्यक्तिसँग भेट्नु भएको छैन। छोरा छोरी श्रीमान सहित आफन्तले पनि व्यवस्था गरेपछि व्यक्तिगत रूपमा चिन्जान नै नभएका विभिन्न सङ्घ संस्था तथा कार्यालयका प्रतिनिधिहरू भने वृद्ध वृद्धालाई सम्झिएर भेट्न जाने गरेका छन्। सीता कार्की मात्र होइन, आश्रममा बसेका अरू वृद्ध वृद्धाको व्यथा पनि उस्तै छ। राम्रो गर्नुभएको होइन, वरिपरि बस्नेहरूले अलि उ गर्छन्, अनि त्यही आमा पनि पनि आमा कालबाकालले बस्नु पाएको 2 लाखमा मैले छोडिदिएँ मेरो घर। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी र सचिव एम कुमारी खतिवडा सहितको टोली वृद्धाश्रममा पुग्दा धेरै वृद्ध वृद्धहरू भावुक बने। नेपालमा यसै वर्षदेखि मनाउन सुरु गरिएको राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा समाज कल्याण केन्द्र वृद्धाश्रममा भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रेग्मीले सबै खाले सेवा सुविधा सहितको अत्याधुनिक आश्रम निर्माण गर्ने बताउनुभयो।
उहाँले आफन्तले नहेरे पनि सरकारले खान बस्न र स्वास्थ्य सहित सम्पूर्ण कुराको सुनिश्चितता गर्ने भन्दै बाँकी जीवन ढुक्क भएर बिताउन आग्रह गर्नुभयो। हजुरहरूलाई यो भन्दा अझै सहज हुने बस्नको लागि, खानको लागि, औषधि उपचारको लागि यो भन्दा अझै सहज हुने वातावरण कसरी बनाउन सकिन्छ त्यसमा चाहिँ नि हाम्रो मन्त्रालय कसिएर लागेको छ। मन्त्रालयले वृद्धाश्रममा रहेका 102 जना वृद्धलाई न्यानो सल र हर्लिक्स वितरण गरेको थियो। क्यामेरामा राम थापाका साथ सलुजा दाहाल, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकार गठनपछि संविधानको रक्षा र पद्धतिको विकास भएको बताउनु भएको छ। सुनसरीको हरिनगरा गाउँपालिकामा निर्माण हुन लागेको सडक शिलान्यास कार्यक्रममा बोल्नुहुँदै मन्त्री कार्कीले अब यो सरकार कानुन र सुशासन मार्फत समृद्धिको दिशातर्फ अग्रसर भएको बताउनुभयो। देशले बहुलवादको आधारमा विकासको बाटो अवलम्बन गरिसकेको उल्लेख गर्दै मन्त्री कार्कीले जनताको चाहना अनुसार स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर गरिबी र बेरोजगारी अन्त्यका काम भइरहेको दावी गर्नुभयो। यो देशलाई चाँडोभन्दा चाँडो समृद्धिको दिशातर्फ उन्मुख गर्ने यो सरकारले आफ्नो दायित्व र कार्यभार लिएको छ र त्यो दायित्वमा यो सरकार अगाडि बढेको छ। आगामी चैतसम्ममा सबै नागरिकलाई खोप लगाइसक्ने तयारी सरकारले गरिरहेको त्यसवखत उहाँले उल्लेख गर्नुभएको थियो। समाचार क्रम जारी छ, केही बेर विश्राम। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकासका विरोधीहरू मिलेर आफ्नो सरकार ढालेको आरोप लगाउनु भएको छ। गृहनगर समेत रहेको झापाको दमक नगरपालिका क्षेत्रका विभिन्न विकासका गतिविधिको अवलोकन गर्ने क्रममा निर्माणाधीन भ्यू टावरको सभामा बोल्दै अध्यक्ष ओलीले आफ्नो सरकारले तय गरेको विकासका कार्यहरू वर्तमान सरकारले हटाउँदै लगेको बताउनुभयो। उहाँले आफूले थालेका मदन भण्डारी रङ्गशालामा विकास विरोधीले काममा अवरोध गर्न खोजेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले पूर्व पश्चिम रेल मार्गको काम समेत चाँडै सुरुवात हुने बताउनुभयो। त्यसका बावजुद हामीले काम गरेका गरेछौँ। कोरोना संक्रमणबाट आज नेपालमा 249 जना संक्रमित थपिएका छन्। 9677 नमुना परीक्षण गर्दा 249 जनामा संक्रमण भेटिएको हो। त्यसैगरी 249 जना नै संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले देशमा सक्रिय संक्रमितको संख्या 4906 रहेको छ। संक्रमणकै कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको पनि मन्त्रालयको तथ्याङ्क छ। कोरोना विरुद्धको खोप अभियान देशैभर सञ्चालन भइरहेको छ। खोप अभियान सञ्चालन भइरहेको भए पनि कोरोना संक्रमण रोकथामका लागि जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य रूपमा गर्नै पर्छ। उपत्यकाको काठमाडौँ पछिको ठूलो जिल्ला ललितपुरमा कोरोना विरुद्धको खोप अभियान कस्तो छ त? यो विषय प्रस्तुत छ आजको कोरोना केयरमा। कोरोना संक्रमण बिस्तारै कम हुँदै गएको भए पनि कोरोनाकै नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास पनि बढिरहेको छ। कोरोना संक्रमण कम गर्नका लागि अहिले सञ्चालन भइरहेको खोप अभियानमा नागरिक र सबै सरकारवालाको सहयोग अपरिहार्य छ भने जनस्वास्थ्यका मापदण्डको पालना पनि अनिवार्य गर्नुपर्दछ। काठमाडौँ उपत्यकासहित देशैभर तीव्र गतिमा खोप अभियान सञ्चालन भइरहेको छ। उपत्यकाको अर्को जिल्ला ललितपुरमा पनि खोप अभियान सञ्चालन भइरहेको छ। हालसम्म ललितपुर महानगरपालिकामा 2,65,000 बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। हामीले यो जुन पहिला खोप लगाउँदाखेरि महानगरपालिकामा मात्र 2-3 ठाउँमा क्लस्टर वाइज सुरु गरेका थियौँ। 4-5 वडाको लागि एक ठाउँमा गरेर चाहिँ क्लस्टर वाइज 5 ठाउँमा हामीले सुरु गरेका थियौँ। तर धेरै भिड भइसकेपछि हामीले हरेक वडामा यो खोप चाहिँ सञ्चालन गऱ्यौँ, जस कारणले एकदम सहज भएको छ, राम्रो भएको छ, त्यति भिड भएन। र हाल आएर चाहिँ हामीले 2,65,000 डोज हामीले दिइसकेका छौँ।
र अहिले एकदमै न्यून मात्रामा खोप लगाउने मान्छे रहेको छ, जस कारणले गर्दाखेरि हामीले वडामा खोप लगाउने भन्दा पनि अहिले हामीले 2 ठाउँमा अहिले केन्द्र बनाएका छौँ। एउटा चाहिँ हरिपुर महानगरपालिकाको सामुदायिक शाखा भयो, अर्को चाहिँ 25 वटाको स्वास्थ्य केन्द्र, जब 2टा वडामा चाहिँ अहिले हामीले खोप सञ्चालन गरिरहेछौँ। संघीय सरकारले बनाएको तालिका अनुसार खोप अभियान सञ्चालन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार गरेको निर्देशिका अनुसार खोप कार्यक्रम सञ्चालन भइरहेको महानगरपालिकाले जनाएको छ। कोरोना विरुद्धका हालसम्म आएका 5 किसिमका खोप दिने गरिएको ललितपुर महानगरपालिकाले जनाएको छ। 5 किसिमको चाहिँ हामीले लगाएका छौँ। यसमा चाहिँ अब कोभिडसिल्ड हामीले पहिलो डोज लगाएका 11,726 जना हो र दोस्रो डोज लगाउनु एकदम कम मात्रामा आयो। हामीसँग खोप थिएन त्यो बेला। पहिलो डोज चाहिँ लगायो, तर दोस्रो डोजको लागि खोप थिएन। हामीले जम्मा दोस्रो डोज 2105 मात्र लगायौँ। अनि त्यो जुन यो कोभिडसिल्ड लगाउने धेरै बिराहरू थिए, 75 वर्षभन्दा माथिका थिए र पहिलो डोज लगाइसकेपछि उहाँहरूले 5 महिनापछि मात्र जम्मा 2105 जनाले लगायो र त्यसपछि हामीले उहाँहरूलाई चाहिँ एउटा यो एस्ट्राजेनेका चाहिँ हामीले उहाँलाई लगाइदियौँ होइन। र भेरोसिल चाहिँ हामीले टोटल फर्स्ट डोज हामीले 1,36,772 वटा चाहिँ हामीले लगायौँ र सेकेन्ड डोज पनि सेकेन्ड डोज अलिक कम भयो, 73,151 जनाले मात्र लगायो। यसमा चाहिँ मेरो विचारमा पहिलो डोज लगायो र धेरै जसो महानगरपालिका भन्दा पनि बाहिर काठमाडौँ अनि अलिक पनि लागेको पनि हुनसक्छ र हामीले फर्स्ट डोज अनुसार चाहिँ सेकेन्ड डोज लगाउने चाहिँ भएन। र एस्ट्राजेनेका चाहिँ हामीले अघि मैले भने जस्तै अब कोभिडसिल्ड पहिलो डोज लगाउनेले धेरै लगायो र यसमा एस्ट्राजेनेका जम्मा 5,240 मात्र रहेछ र दोस्रो डोज लगाउनेहरू जम्मा 10,453 जनाले लगायो। यसमा चाहिँ दोस्रो डोज लगाउने बढी भएको कारणले त्यो अब कोभिडसिल्ड पहिलो डोज लगाउने लगाएको भएर चाहिँ यो बढी भएको हो। र जोन्सन एक डोज मात्र लगाएको पुग्ने जोन्सन जम्मा 16,287 जनाले लगायो। कोरोना संक्रमण न्यून भएको भनिए पनि ललितपुर जिल्लामा केही बढेको बताइएको छ। मृत्यु हुनेको दर पनि पछिल्लो समय बढेको छ। ललितपुर महानगरपालिकाले नागरिकका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको जनाइएको छ। जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गर्न पनि महानगरले नागरिकलाई अनुरोध गरेको छ। हामीले यो सेकेन्ड भेरिएन्ट आएदेखि नै हामीले आइसोलेसन सञ्चालन गरेकोमा 600 हामीले चाहिँ यो बिरामीहरूलाई सेवा प्रदान गरिसकेका छौँ र अहिले पनि अहिले चाहिँ मतलब चाहिँ भाइरस यो बाट सङ्क्रमितहरूको चाहिँ सङ्ख्या बढेर अहिले 17 जना हामी पुगिसकेका छ। एउटा जो जाप समाजको चाहिँ विकाससम्म हामीले सञ्चालन गरेका छ, त्यहाँ 17 जना पुगिसकेका छ। त्यति मात्र नभएर यो कोरोना भाइरसले गर्दाखेरि अहिले पनि मृत्यु दर चाहिँ अहिले पनि हाम्रो ललितपुर महानगरपालिकामा पनि बढिरहेको अवस्था चाहिँ छ। त्यस कारण यसमा चाहिँ विशेष गरेर चाहिँ अभिमुखीकरण र हामीले चाहिँ सूचना सम्प्रेषणमै जोड दिनुपर्ने हुन्छ र मान्छेहरूमा चेतना फैलाउनु पर्ने हुन्छ र अहिले भिडभाड पनि धेरै बढेको छ। सकभर चाहिँ म ललितपुर महानगरपालिकाबाट के मतलब आग्रह गर्न चाहन्छु भन्दाखेरि यो कोरोनालाई चाहिँ क्रान्ति नगरौँ। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले जनस्वास्थ्यका मापदण्डको पालना गर्न र कोरोना विरुद्धको खोप लगाउन विज्ञहरूको सुझाव छ। काठमाडौँको बसन्तपुरमा रहेको ऐतिहासिक गद्दी बैठक यही पुस 16 गतेदेखि सर्वसाधारणका लागि खुला गरिने भएको छ। भूकम्पका कारण आंशिक क्षति भएको गद्दी बैठक जीर्णोद्धार सम्पन्न गरेर खुला गर्न लागि हो। मर्मतपछि ऐतिहासिक बैठक ग्यालरी सहित सञ्चालन गरिनेछ। ग्यालरीमा पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि हालसम्म आइपुग्दा राजनीतिक परिवर्तनका विषय समेटेर विभिन्न कालखण्डका लिखित दस्तावेज राखिने हनुमान ढोका दरबार हेरचाह अड्डाले जानकारी दिएको छ। यस अवधिका प्राप्त गर्न सके जतिका फोटो पनि अवलोकनका लागि ग्यालरीमा राख्ने तयारी भइरहेको हेरचाह अड्डाको भनाइ छ। समाचार क्रममा प्रमुख समाचार फेरि एकपटक। माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँमा सुरु। प्रधानमन्त्री देउबा लगायत विभिन्न दलका शीर्ष नेताद्वारा महाधिवेशन सफलताको शुभकामना। एमसीसी परियोजना राष्ट्रघाती भन्ने आरोपको प्रधानमन्त्री देउबाद्वारा प्रतिवाद। पढेर र बुझेर मात्रै टिप्पणी गर्न र छलफलमा आउन आलोचकलाई चुनौती।
ज्येष्ठ नागरिकका अनुभवलाई समाज उत्थानमा लगाउनुपर्ने राष्ट्रपतिको धारणा। ज्येष्ठ नागरिकको क्षमता अहिलेका युवा पुस्तामा पुस्तान्तरण गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड। आफैलाई जन्माएर हुर्काउनेप्रति निष्ठुर बन्दैछ ठुलो जमात। विगत सम्झेर वृद्धाश्रममा तडपिँदै बाबुआमा। सुविधा सम्पन्न आश्रमको खाँचो टड्कारो। भारतमा 15 देखि 18 वर्षका बालबालिकाका लागि खोप अभियान सुरु गरिँदै स्वास्थ्य कर्मीहरूलाई तेस्रो मात्रा खोप लगाइने प्रधानमन्त्री मोदीको घोषणा। र नेपालको महिला भलिबल टोली एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको फाइनलमा उज्बेकिस्तान 3-0 को सोझो सेटमा पराजित। प्रारम्भिक चरणमै पहिचान गर्न सकिए क्यान्सर रोगको निदान गर्न सकिने उद्देश्यका साथ सिराहाको लाहान स्थित क्यान्सर केयर सेन्टरमा हरेक शनिबार निशुल्क क्यान्सर जाँच अभियान सुरु गरिएको छ। झापाको बिर्ता मोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालसँगको सहकार्यमा सेन्टरले अभियान थालेको हो। पूर्वाञ्चल क्यान्सर अस्पतालका निर्देशक एवं क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र यादवले संकोच र त्रासका कारणले तराईका जिल्लामा भयावह रूप लिँदै गएको क्यान्सरको पहिचान गर्न परीक्षणले सहयोग पुग्ने बताउनुभयो। देशभर पाठेघरको मुख र स्तन क्यान्सरका बिरामी महिलाको संख्या 30 देखि 35% को दरले बढिरहेको चिकित्सकहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय चर्चा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 15 देखि 18 वर्षका बालबालिकालाई कोरोना भाइरस विरुद्धको राष्ट्रिय खोप अभियान सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। यही पुस 19 देखि बालबालिकालाई खोप लगाउन सुरु गरिने मोदीले घोषणा गर्नुभएको हो। कोभिडको नयाँ रूप ओमिक्रोन फैलिएर भारतीय अभिभावकहरू चिन्तित भइरहेका बेला बालबालिकालाई खोप लगाउने अभियान सुरु हुने घोषणा गरिएको छ। साथै स्वास्थ्यकर्मी र अग्रपङ्क्तिमा काम गर्नेहरूका लागि तेस्रो मात्रा खोप दिइने पनि मोदीको भनाइ छ। 60 वर्ष नाघेका रोगीहरूलाई चिकित्सकको सुझावका आधारमा थप खोप दिइने मोदीले बताउनुभयो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा निर्यातको तुलनामा आयात 7 गुणाले बढी भएको छ। तथ्याङ्क अनुसार चालू वर्षको 5 महिनामा आयात 8 खर्ब रुपैयाँ बराबरको भएको छ भने निर्यात जम्मा 1 खर्ब रुपैयाँको। विभागको पछिल्लो 5 महिनाको तथ्याङ्क अनुसार आयात 59% बढेर 8 खर्ब 68 अर्ब 40 करोड 82 लाख पुगेको छ। यस्तै निर्यात भने 1 खर्ब 2 अर्ब 92 करोड भएको छ। तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको 5 महिनामा 5 खर्ब 25 अर्ब 49 करोड 81 लाखको आयात भएको थियो भने 50 अर्ब 55 करोड 60 लाखको निर्यात भएको थियो। आयातको तुलनामा निर्यात कम हुँदा 5 महिनामा व्यापार घाटा 54% बढेर 7 खर्ब 35 अर्ब 48 करोड 37 लाख रुपैयाँ पुगेको भन्सार विभागले जनाएको छ। विभागका अनुसार हाल कुल वैदेशिक व्यापारमा निर्यात व्यापारको हिस्सा 10.93% पुगेको छ भने गत वर्षको सो अवधिसम्ममा 8.70% थियो। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा मुलुकको वैदेशिक व्यापार 9 खर्ब 41 अर्ब 32 करोड भन्दा धेरै भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 6.55% धेरै हो। गत वर्षको सोही समयमा वैदेशिक व्यापार 5 खर्ब 75 अर्ब 55 करोडको भएको थियो। पछिल्लो 5 महिनाको अवधिमा सबैभन्दा धेरै 58 अर्ब 52 करोड 26 लाख रुपैयाँको आइरन स्टिल, 57 अर्ब 25 करोड 90 लाख रुपैयाँ बराबरको विद्युतीय मेसिनरी सामान, 33 अर्ब 94 करोड 27 लाख रुपैयाँको खाद्यान्न आयात भएको भन्सार विभागले जनाएको छ। आर्थिक समाचारमै बागलुङमा टिमुर खेतीको प्रसङ्ग। बागलुङमा वन जङ्गलमा पाइने टिमुरको व्यावसायिक रूपमा खेती गरे पनि उपभोक्ताको माग अनुसार उत्पादन हुन सकेको छैन। उत्पादन पर्याप्त नहुँदा टिमुरको मूल्य पनि बढेको छ। किसानहरूले टिमुर प्रति केजी 300 देखि 350 रुपैयाँमा बिक्री गर्दै आएको बताउँछन्। औषधि र मसलाको रूपमा प्रयोग हुन थालेपछि टिमुरको माग बढ्दै गएको उनीहरूको भनाइ छ। पहिला जङ्गलमा पाइने टिमुरको व्यावसायिक खेतीमा किसान लागेका छन्। बागलुङका ढोरपाटन, काठेखोला, निसीखोला, बिनामारी, सर्कुवा,
पयुथन थाप र लगायतका किसानले टिमुर खेती गर्दै आएका छन्। अब खेल समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। नेपालको महिला भलिबल टोली बंगलादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपको फाइनलमा प्रवेश गरेको छ। उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै साबिक विजेता नेपाल फाइनलमा पुगेको हो। नेपालले उज्बेकिस्तानमाथि 25-20, 25-23 र 25-14 को जित निकाल्यो। नेपालको यो लगातार चौथो जित हो। यसअघि नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 3-2 सेटमा हराएको थियो। त्यसै गरी दोस्रो खेलमा नेपालले मालदिप्सलाई 3-0 तथा तेस्रो खेलमा बंगलादेशलाई 3-0 को सेटमा पराजित गरेको थियो। नेपालले 4 खेलमा 11 अङ्क जोडेको छ। नेपाल शीर्ष स्थानमा समेत उक्लिएको छ। उज्बेकिस्तानको 9 अङ्क रहेको छ। नेपालले अब अन्तिम खेलमा सोमबार किर्गिस्तानको सामना गर्नेछ। त्यसै गरी पुरुषतर्फ एफसी सेन्ट्रल जोनमा दोस्रो जित निकालेको छ। मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपालले दोस्रो जित निकालेको हो। नेपालले मालदिप्समाथि 27-25, 25-19 र 25-23 को सेटमा जित्यो। खेलमा नेपालका मान बहादुर श्रेष्ठ प्लेयर अफ द म्याच घोषित भए। यस जितसँगै नेपालले 4 खेलमा 6 अङ्क जोड्दै फाइनल पुग्ने सम्भावना कायम राखेको छ। यसअघि पहिलो खेलमा नेपाल बंगलादेशसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा त्रिभुवन आर्मी क्लब र 3 स्टार क्लबले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टोलीले गोल गर्न नसक्दा आर्मीको एएफसी कप छनौट खेल्ने सम्भावना पनि सकिएको छ। बराबरीपछि आर्मीले 5 खेलमा 10 अङ्क जोडेको छ। आर्मी चौथो स्थानमा रहेको छ। 3 स्टार 6 खेलमा 7 अङ्क जोड्न सफल भएको छ। 3 स्टार 7औं स्थानमा समेत उक्लिएको छ। एन्फाले 7औं चरणसम्म शीर्ष स्थानमा रहने टोलीले एएफसी कप छनौट खेल्ने जनाएको छ। अब छनौटको यात्रामा साबिक विजेता मचिन्द्र र मनाङ रहेका छन्। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। एसीसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल टेस्ट राष्ट्र श्रीलङ्कासँग पराजित हुँदै दोस्रो हार बेहोरेको छ। शारजाह क्रिकेट मैदानमा नेपाल श्रीलङ्कासँग 60 रनले पराजित भएको हो। 323 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल 47.5 ओभरमा अल आउट हुँदै 262 रनमा समेट्यो। नेपालका लागि अर्जुन साउदले 64 रनको अर्धशतकीय पारी खेले। श्रीलङ्काका रविन डी सिल्वा र माथिया पारिथानाले 3-3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 50 ओभरमा 4 विकेटको क्षतिमा 322 रन बनाएको थियो। यस हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। अब नेपालले सम्भव चरणको अन्तिम खेल कुवेत विरुद्ध मंगलबार खेल्नेछ। अङ्कविहीन नेपाल पहिलो खेलमा बंगलादेशसँग 154 रनले पराजित भएको थियो। नेपाल क्योकुसेन कराते डो संघ वज्रको आयोजनामा राष्ट्रिय पुरुष तथा महिला फुल कन्ट्याक्ट कराते प्रतियोगिता सुरु भएको छ। पहिलो दिन पुरुष 75 केजी मुनि आर्मीका मनोज थपलिया, आईकेएफए का थम प्रकाश खड्का, सो क्योकुसेनका सतह लामा र लुम्बिनीका दिलीप यादवले सेमिफाइनलमा स्थान तय गरेका छन्। प्रतियोगितामा 7 प्रदेशबाट 80 पुरुष र 35 महिला खेलाडीको सहभागिता रहेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवट हलमा सुरु भएको 2 दिने प्रतियोगिताको फाइनल खेलहरू भोलि हुनेछ। खेलकुद समाचार आजलाई यति नै। खेलकुदपछि अब मौसमी समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव आगामी मंगलबार र बुधबार देशभर फैलिएर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागले आज एक बुलेटिन जारी गर्दै मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। आज आइतबारदेखि
पश्चिमी नेपालबाट प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव देशको सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदली भई यी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। सोमबार देशको पहाडी तथा हिमाली भूभागमा सामान्यदेखि पूर्णतया बदली र तराईका भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। यसैबीच काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँमा सुरु। प्रधानमन्त्री देउवा लगायत विभिन्न दलका शीर्ष नेताद्वारा महाधिवेशन सफलताको शुभकामना। एमसीसी परियोजना राष्ट्रघाती भन्ने आरोपको प्रधानमन्त्री देउवाद्वारा प्रतिवाद। पढेर र बुझेर मात्रै टिप्पणी गर्न र छलफलमा आउन आलोचकलाई चुनौती। ज्येष्ठ नागरिकको अनुभवलाई समाज उत्थानमा लगाउनुपर्ने राष्ट्रपतिको धारणा। ज्येष्ठ नागरिकको क्षमता अहिलेको युवामा पुस्तान्तरण गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड। आफैलाई जन्माएर हुर्काउने प्रति निष्ठुर बन्दैछ ठूलो जमात। विगत सम्झेर वृद्धाश्रममा तडपिँदै बाबुआमा। सुविधा सम्पन्न आश्रमको खाँचो टड्कारो। भारतमा 15 देखि 18 वर्षका बालबालिकाका लागि खोप अभियान सुरु गरिँदै स्वास्थ्य कर्मीहरूलाई तेस्रो मात्रा खोप लगाइने प्रधानमन्त्री मोदीको घोषणा। र नेपालको महिला भलिबल टोली एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको फाइनलमा उज्बेकिस्तान 3-0 को सोझो सेटमा पराजित। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।